साथीहरू मेरो फुलबारीमा फेरि पनि हजुरहरूलाई स्वागत गर्दछु अनि मेरो एमआरएलएस लिलीमा चाहिँ कोपिलादेखिको फक्रिसकेको फुलसम्म हजुरहरूलाई छु कसरी कोपिला बन्दैछ अनि कसरी फुल मेरो फक्र सम्पूर्ण हजुरहरूलाई छु भिडियोलाई स्किप नगरिकन अन्तिम समय हेरेर साथ दिनुहोस् होला अनि मेरो च्यानलमा नयाँ साथीहरू त पक्कै पनि भएको छ होला च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला साथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस् होला अनि बेला आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला किनभने मैले जब भिडियोहरू अपलोड गर्छु सबैभन्दा पहिला हजुरहरूले नोटिफिकेसन पाउन सक्नुहुनेछ अनि हेर्नुहोस् न साथीहरू यो एमेरलिस लिलिचीको बल्ब चाहिँ मैले हजुरहरूसँगै लगाएको थिएँ हजुरहरूलाई भनेको पनि थिएँ मैले कसरी लगाउँदैछु यदि हजुरहरूलाई पनि मनपर्छ भने मैले जस्तो गरेर लगाउनुहोस् होला भनेर त्यही बल्बहरूले चाहिँ अहिले हेर्नुहोस् न साथीहरू यसरी मजाले फुल फुल्न थालिसकेको छ अनि साथीहरू हजुरहरूले लगाउनु भयो कि भएन अनि हजुरहरूको फुल पनि फुल्नु थालिसकेको छ कि छैन अवश्य पनि कमेन्टमा लेख्नुहोस् होला अनि हेर्नुहोस् न मेरो यो प्लान्टमा चाहिँ यसरी एकदमै मजाले दुईवटा कोपिला बनिसकेको छ अनि यो प्लान्ट चाहिँ मैले एउटा पोलिब्यागमा लगाएको थिएँ साथीहरू पोलिब्यागमा दुईवटा बल्ब लगाएको थिएँ मैले दुईवटा बल्बमा चाहिँ मेरो एउटा बल्बले चाहिँ यसरी मजाले फुलफुल्नु थालिसकेको छ अनि यसबाट चाहिँ अर्को बल्बबाट चाहिँ अझै एउटा अर्को एउटा मा प्लान्ट पनि तयार भएको छ चा। जसमा चाहिँ यसरी एकदमै मजाले नयाँ लिभहरू पनि निस्किसकेको छ यसरी एमरेलिस लिलीको बल्बबाट चाहिँ एकदमै छिटो नयाँ बल्बहरू पनि डेभलप हुने गर्दछ अनि नयाँ प्लान्टहरू पनि तयार हुने गर्दछ तर यसको लागि चाहिँ हामीले पटिङ सोइल एकदमै वेल ड्रेन बनाउनु पर्ने हुन्छ किनभने जब पनि हामीले बल्बहरू लगाउँछौँ माटो मिश्रण चाहिँ एकदमै वेल ड्रेन हुनुपर्छ जब त्यसमा पानी अडिन्छ पानी अडियो भने चाहिँ हाम्रो बल्बहरू फङ्गस लागेर कुहुने गर्दछ साथीहरू र बल्बै खराब हुन्छ बल्ब खराब भइसकेपछि हाम्रोमा फुल त फुल्ने कुरा आएन यसैले साथीहरू जब पनि हजुरहरूले बल्बहरू लगाउनुहुन्छ माटो मिश्रण एकदमै वेल्ड्रेन बनाउनुहोस् होला अनि लगाइसकेपछि चाहिँ हजुरहरूले फुल सनलाइटमा राख्नुहोस् होला मैले पनि हजुरहरूसँगै यो बल्बहरू लगाएर यसरी नै मेरो छतमाथि नै राखिदिएको थिएँ पुरा दिनको घामले भेट्ने ठाउँमा राखिदिएको थिएँ साथीहरू मेरो पनि थुप्रैवटा प्लान्टहरू छ सबै प्लान्टमा त अहिले फुल फुलिएको छैन तर यो एउटा प्लान्टमा चाहिँ फुल फक्रन आँटेको छ त्यसैले गर्दाखेरि हजुरहरूलाई मेरो यो कुपिलादेखिको फक्रिएको फुलसम्म देखाउनको लागि चाहिँ यो मैले छोटो भिडियो बनाएर लिएको छु भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला साथीहरू अनि साथीहरू हजुरहरूले जब एमेरलिस लिलीको बल्ब लगाउनुहुन्छ मा जनवरी लास्टमा या फेब्रुअरीको फर्स्ट विकमा हजुरहरूले लगाउनु भयो भने एकदमै राम्रोसँगले बल्ब हाम्रो ग्रोथ हुन्छ प्लान्टहरू मजाले तयार हुन्छ र हाम्रो अप्रिलमा गएर चाहिँ यसरी फुल फुल्न थाल्छ साथीहरू अप्रेलदेखिको अप्रेल मेमा चाहिँ एकदमै मजाले फुलफुल्ने गर्दछ यसरी हेर्नुहोस् न एकदमै यो कोपिला पनि एकदमै एट्र्याक्टिभ देख्ने गर्दछ एकदमै राम्रो देख्ने गर्दछ साथीहरू अनि मेरो यो फुल चाहिँ हेर्नुहोस् न एकदमै मजाले फक्रन पनि थालिसकेको छ अनि यो चाहिँ मेरो पिच कलरको बेबी पिङ्क कलर भनौँ बेबी पिङ्क कलरको छ साथीहरू यो मेरो फुल चाहिँ अनि यसरी फक्रन लागिसकेको छ एकदमै मजाले एमेरोलिस लिलीमा चाहिँ चारवटासम्म फुल फुल्ने गर्दछ साथीहरू मेरो यो प्लान्टमा चाहिँ दुईवटा मात्रै कोपिला लागेको छ यदि हजुरहरूको बल्ब अझै हेल्दी र अझै राम्रोसँगले यसरी एउटा ग्रोथ भयो भनेदेखि चाहिँ चारवटासम्म फुल फुल्ने गर्दछ अनि फुलको साइज पनि हेर्नुहोस् न एकदमै ठुलो फुलको साइज हुनेछ साथीहरू मेरो यो प्लान्टमा पनि यसरी जब फक्रियो फुल एकदमै ठुलो साइजको फुल फक्रेको छ साथीहरू हेर्नु सक्नुहुँदैछ एकदमै मजाले अनि एकदमै ब्राइट कलर हेर्नुहोस् न मेरो यो जस्तो फुलले फुल्नु पर्ने त्यस्तै एकदमै मजाको फुल फुलिरहेको छ फुल यसरी हाम्रो एमेरेलिस लिलीमा चाहिँ यसरी स्टिक गएर चाहिँ माथि फुल फुल्ने गर्दछ यसमा चा। चाहिँ हजुरहरूको चारवटासम्म फुल फुल्ने गर्दछ साथीहरू अनि मेरो यो अर्को एउटा कोपिला पनि अब फक्रन लाग्दैछ यसैले लाग मलाई चाहिँ यस्तो फुलहरू पनि एकदमै मनपर्छ चा। जसलाई चाहिँ हामीले एकदमै लो मेन्टेनेन्समा लो केयरमा चाहिँ आफ्नो गा गार्डनमा एड गर्न सक्छौँ अनि यसबाट एकदमै छिटो अरू प्लान्टहरू पनि तयार पार्न सक्छौँ यसैले हजुरहरूले पनि यस साल यस सिजनमा लगाउनु भ्याउनु भएन भने पनि अर्को सिजनमा चाहिँ अवश्य लगाउनुहोस् होला अनि यसरी हामीले पोलिब्यागमा पनि लगाउन सक्छौँ मेरो यो प्लान्ट पोलिब्यागमै लगाएको प्लान्टहरू छ साथीहरू हेर्नुहोस् न अनि यसबाट चाहिँ यसरी नयाँ प्लान्ट पनि तयार हुन्छ यसैले यसको बल्बहरू चाहिँ हजुरहरूले जब लगाउनुहुन्छ अलिकति ठुलो म्याचोर भएको बल्बहरू लगाउनु भयो भने चाहिँ लगाएपछि त्यही सिजनमा हजुरहरूले यसरी नै एकदमै राम्रो आकर्षित फुल पनि पाउन सक्नुहुन्छ तर यदि हजुरहरूले सानो बल्ब ल्याउनु भयो भने चाहिँ यस्तो आकर्षित फुल पाउनुको लागि चाहिँ अझै एक सिजन हामीले कुर्नुपर्ने हुन्छ साथीहरू यसैले जब हजुरहरूले यस्तो त्यो बल्बहरू लगाउनुहुन्छ जुनै पनि बल्बहरू लगाउनुहुन्छ फ्लावरिङ प्लान्टको अलिकति मेच्योर बल्ब ठुलो बल्बहरू नै ल्याएर लगाउनुहोस् होला यसरी लगाउनु भयो भने चाहिँ त्यही सिजनमा हामीले एकदमै राम्रोसँगले फुल पनि पाउने गर्दछौँ साथीहरू अनि हजुरहरूले परेको कलरमा पनि लगाउन सक्नुहुन्छ एमाइनल सिलिलीमा चाहिँ अहिले एकदमै धेरै कलर पाउन सक्नुहुन्छ रेड व्हाइट एकदमै राम्रो राम्रो कलरहरू पनि हजुरहरूले पाउन सक्नुहुन्छ अनि त्यही कलरहरूको मनपरेको कलरहरू ल्याएर पनि यसरी लगाउन सक्नुहुन्छ साथीहरू अनि हजुरहरूले लगाइसकेपछि त्यसलाई फेरि अर्को सिजनको लागि सेभ गर्नुको लागि केही मेहनत गर्नु पर्दैन यही प्लान्टरमा हजुरहरूले छोडिदिनुहोस् कुनै पनि आफ्नो फुलबारीमा एक साइडमा राखिदिनुहोस् यसैमा हजुरको बल्ब डेभलप हुँदै जान्छ सेभ भएर बस्छ अनि अर्को सिजनमा फेरि हजुरले नयाँ माटो मिश्रणमा लगाइदिनु भयो भने एकदमै राम्रोसँगले फुल फुल्छ यदि लगाउनु भ्याउनु भएन भने पनि त्यही प्लान्टरमा पनि फेरि फुल फुल्ने गर्दछ साथीहरू त्यही प्लान्टरमा त्यही माटो मिश्रणमा पनि आफ्नो सिजन भइसकेपछि एकदमै मजाले फुल फुल्ने गर्दछ यसैले यस्तो एकदमै लो केयरमा हुने फुलहरू चाहिँ हजुरहरूले पनि अवश्य आफ्नो फुलबारीमा एड गर्नुहोस् होला अनि यसरी एकदमै राम्रोसँगले फुलहरू पनि फुलाउनुहोस् होला अनि यसको लिभ पनि हेर्नुहोस् न एकदमै अलगै हुन्छ अरू प्लान्टहरूभन्दा एकदमै राम्रो देखिन्छ अनि मेरो यो फुलहरू चाहिँ अहिले दुईवटै फुलहरू यसरी एकदमै मजाले फक्रिसकेको छ साथीहरू अनि यसको कलर पनि एकदमै मिठो कलर खुलेर आइसकेको छ यसैले गर्दाखेरि मलाई चाहिँ एकदमै मनपर्छ र यो प्लान्टहरू हजुरहरूसँग पनि मैले सेयर गर्दैछु मैले हजुरहरू समक्ष सेयर गर्ने चाहिँ भनेको मैले कसरी मेरो प्लान्टहरूलाई केयर गर्छु कसरी लगाउँछु अनि हजुरहरू समक्ष त्यही नै मैले राख्ने गर्दछु साथीहरू र मैले कुन कुन प्लान्टहरू लगाउने गर्दछु आफ्नो फुलबारीमा अनि कुन कुन सिजनमा कुन कुन फुलहरू फुल्ने गर्दछ मेरो फुलबारीमा यही हजुरहरू समक्ष सेयर गर्ने गर्दछु यसैले हजुरहरूलाई मेरो भिडियोहरू मन परेमा चाहिँ मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला साथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला ह्याप्पी गार्डनिङ